नमस्ते, आज पालो रहेको छ किङडमको सिजन 2 को एपिसोड 4 को। हल्का फ्ल्यासब्याकमा राजकुमारको कोठामा कोही छिर्छ। को होला भन्दा त मुयङ हुन्छ, जसले राजकुमारको खाना चोर्न थाल्छ। तर राजकुमार सुतेको हुँदैन र मुयङलाई फसाद पर्छ। मुयङले आफ्नी गर्भवती श्रीमतीको लागि खाना चोरेको कुरा गर्न थाल्छ। राजकुमारले मुयङलाई यदि वफादार भएर सधैँ आफ्नो साथ खडा हुने हो भने अहिले मात्र होइन पछि पनि खाना दिन सहमत हुन्छ। र मुयङ यो कुरा सुनेर सदैव राजकुमारको साथ रहने बाचा गर्छ। वर्तमानमा राजकुमारले मुयङको मृत शरीरलाई अङ्गालो हालिरहेको हुन्छ। सबि र बम्पाल बेहोस छोहाक जुसहित हान्याङ राजधानीमा पुग्छन्। उनीहरूले छोलाई उनको निवासमा राख्छन् र सबिले लोडानबाट लागेको त्यस सङ्क्रमणको उपचार कसरी पत्ता लगाउने भन्ने कोसिस गर्न थाल्छिन्। यत्तिकैमा सबिले सङ्क्रमितले पानीमा तर्न नसकेको कुरा सम्झिन्छन् र उनीहरूले छोलाई पानीमा डुबाउँछन्। शरीर मात्र डुबाउँदा लोडछो एकछिन छटपटिन थाल्छ, तर सबिले छोको टाउको पनि डुबाइदिन्छ। एकछिनमै छोको टोकिएको गालाबाट थुप्रै परजीवी किराहरू बाहिर निस्कन्छन् र छो फेरि जिउँदो हुन्छ। उता राजदरबारमा रानीले छोरालाई जन्म दिइन् भन्ने हल्ला सुरु हुन्छ। राजकुमार छाङ नेसङ्जेमा आइपुग्छन् र रानीको सेवकहरूले गर्भवती महिलाहरूको लासलाई काट्दै गरेको देख्छन्। धन्न उनीहरू मुयङको श्रीमतीलाई बचाउन सफल हुन्छन्, जो गर्भवती महिलाहरूमध्ये बाँच्ने एकमात्र हुन्छन्। मन्त्री परिषदमा युद्ध मन्त्रीले रानीको निवासमा भएको हत्याको बारेमा अन्य अधिकारीहरूलाई सूचित गराउँछन् र रानीले अरूको बच्चा चोरेको कुरा पनि विश्वास दिलाउन खोज्छन्। तर त्यही बेला छोहाक जु मन्त्री परिषदमा छिर्छ र अनुसन्धानमा खटेका शाही कमान्डर मिन छिरोकको टाउको काट्न आदेश दिन्छन्। र यति मात्र होइन, मुङयङ सेजेमा राजकुमार छाङलाई साथ दिने जनरल खाङ युन र अन्य सिपाहीहरूलाई उनीहरूको परिवारसहित मृत्युदण्ड दिइने सजायको घोषणा गर्छ। यो कुरा सुनेर युद्ध मन्त्रीले विरोध गर्छ, तर छोले उनलाई गार्डहरू मार्फत धम्की दिन्छ र जे गरिरहेछु राज्यको राम्रोको लागि गरिरहेछु भन्ने कुरामा जोड दिन्छ। छोको आदेश पाएपछि सिपाहीहरूले देशद्रोह ठहरिएका सबैलाई समात्न थाल्छन्। सबि र बम्पालले सब हेरिरहेका हुन्छन्। यत्तिकैमा सबिले यङसिनलाई देख्छिन् र यङसिनलाई पछ्याउन थाल्छिन्। यङसिनले सबिलाई एउटा घरमा लान्छ जहाँ मुयङकी श्रीमतीलाई लुकाइएको हुन्छ। राजकुमारको अनुरोधमा सबिले उनको जाँच गर्छिन्। सबिले राजकुमारलाई यो सब महामारी पुनरुत्थान बिरुवामा अन्डा पार्ने परजीवी किराहरूबाट सुरु भएको देखाउँछिन्। यद्यपि उपचार भने अझै पनि पत्ता नलागेको कुरा गर्छिन्, तर राजकुमारले यो महामारीको अन्त गर्ने बाचा गर्छ र सबिलाई एउटा अनुरोध गर्छ। छोको हवेलीमा फर्केपछि सबिले रानीको निजी चिकित्सकको रूपमा काम गरिपाऊ भन्ने अनुरोध गर्छिन्। छोले अर्कोपल्ट रानीलाई भेट्न जाँदा सँगै जान आदेश दिन्छ। रानीले आफ्नो बुवाको स्वागत गर्छिन्। रानीले विद्रोही सेनाहरू र तिनीहरूको परिवारलाई मृत्युदण्ड दिएकोमा साथ जनाउँछिन्। तर छोले यो सब राजकुमार छाङलाई पक्रने जाल भएको कुरा गर्छ। छोले रानीले दिएको चिया पिउँछ र सबैलाई रानीको नाडी छाम्न आदेश दिन्छ। डराई डराई सबैले रानीको नाडी छाम्छिन् र रानी गर्भवती नभएको र साथमा रहेको बच्चा पनि उनको नभएको पुष्टि हुन्छ। फ्ल्यासब्याकमा रानीको गर्भ तुइएको देखाइन्छ। रानीले आफ्नो भाइ बमिललाई गर्भावस्थाको नाटक गर्ने कुरा गर्छिन्, तर पहिला त बमिलले यो कुरा मान्दैन। तर रानीले बच्चा पाइनन् भने राजकुमार छाङले गद्दी लिने कुरा गरेपछि बमिल राजी हुन्छ। तर बमिललाई आफ्नो बुवाको डर हुन्छ, जस्तै हेवन्छो वंशबाहेक कुनै बच्चालाई स्वीकार्ने छैन। तर रानीले बुवाले यो कुरा कहिल्यै थाहा नपाउने कुरा गर्छिन्। वर्तमानमा छोले रिसाएर छोरीलाई गाली गर्न थाल्छ।
उसले छोरीको षड्यन्त्र स्वीकार्दैन र त्यो बच्चा र यो षड्यन्त्रमा संलग्न सबैलाई मारिदिने कुरा गर्छ र टाढाको नातेदारलाई सिंहासनमा राखिदिने कुरा गर्छ। त्यत्तिकैमा छोमा केही गडबडी देखिन थाल्छ र ऊ त्यहीँ ढल्न पुग्छ। गोप्य रूपमा छोको चियामा आफ्नै छोरीले राखेको विषले असर गर्न थाल्छ। विषको असरले छोको मृत्यु हुन जान्छ। त्यसपछि रानीले राज्यको पूर्ण नियन्त्रण लिएकोमा गर्व गर्छिन्। रानीले आफ्नो बुवाको मृत्यु महामारीबाट भयो भन्ने झुटो समाचार फैलाउँछिन्। तर त्रिन्दानन यङसाङदेगा म्यक्प्योङरु दोरागासन्ने उरी मोतु झुकुलकराको। राजकुमार घाङवा टापुमा जान्छन्। उनी त्यहाँ एउटा गरिब मछुवा वन्युसँग कुरा गर्न थाल्छन्। वन्यु वास्तवमा शाही परिवारको टाढाको वंश हुन्छन्। राजकुमारको काका हुन्छन्। वन्युले शाही परिवार र सर्वसाधारणमा केही फरक नरहेको कुरा गर्छन्। तर राजकुमारले उनीहरूमा भएको शाही रगत महत्त्वपूर्ण भएको जोड गर्छ। त्यही बेला यङसिनले ती समातिएका विद्रोहीहरूलाई अर्को दिन मृत्युदण्ड दिइनेछ भन्ने कुराको खबर गर्छ। राजकुमारले यङसिनलाई किन अझै पनि आफूमाथि वफादार भएको प्रश्न गर्छ। उत्तरमा यङसिनले जोसन राज्यमा चाहिने परिवर्तन राजकुमारले बाहेक अरूले ल्याउन नसक्ने विश्वास राखेको कुरा बताउँछ। उता हान्याङ राजधानीमा रानीले बम्पाललाई भेट्छिन् र बुवाको अन्त्येष्टिको प्रबन्ध गरेकोमा धन्यवाद दिन्छिन्। रानीले बम्पाललाई शाही कमान्डरको पद सम्हाल्न अनुरोध गर्छिन् र बम्पाल सहमत हुन्छ। हिचकिचाउँदै बम्पालले रानीलाई सबीको बारेमा सोध्छ। उत्तरमा रानीले सबीलाई पहिला नै पठाइदिएको कुरा गर्छिन्। तर वास्तवमा रानीले सबीलाई थुप्रै संक्रमितहरू राखिएको आफ्नै दरबारमुनि जेलमा थुनिदिएकी हुन्छिन्। रानीले सबीलाई रोगको बारेमा अझै बढी अध्ययन गर्न आदेश दिन्छिन् ताकि उनले अझै आफ्नो शक्ति बढाउन सकुन्। र यसैमा एपिसोड 4 को पनि समाप्ति हुन्छ। अब बाँकी रहेको छ एपिसोड 5 र 6। तपाईँहरूलाई किङडमको सिजन 2 को एपिसोड 4 आउँदाको कथा कस्तो लागेको छ? यदि तपाईँहरूलाई मैले बनाएका भिडियोहरू मन पर्दै आएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। र एपिसोड 5 ल्याउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।